ओके, हामीले अब जेडिबिसी गरेर एउटा इआरलाई नै कम्प्लिटली काम गऱ्यौँ नि है। कम्प्लिटली भन्दा पनि त्यसमा अब फिचर्सहरू अझै एडिसनल राख्न सकिन्छ, तर बेसिक वर्क फ्लो त हामीले बनाएर काम गऱ्यौँ है। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ हामी एपिआईहरू कसरी बनाउने भन्नेतिर जाँदैछौँ क्या। सो अब एपिआई भन्ने चिज के हो भन्दाखेरि पनि हामी के गरौँ त, सबभन्दा पहिला यो स्प्रिङ बुट भनेको के हो, स्प्रिङ फ्रेमवर्क भनेको के हो होइन, त्यो कसरी, अब त्यो के हो भनेर चाहिँ त्यो त्यो बुझ्नतिर लागौँ क्या पहिला। सो अब यो फ्रेमवर्क भनेको कस्तो भन्दाखेरि यहाँनिर लेखिरहेछौँ है। अब प्रोग्रामरले चाहिँ कुनै पनि काम गर्दाखेरि अब चाहिँ के गर्नु पर्दैन, एउटा स्क्रैचबाट काम गर्नु पर्दैन। जस्तै मैले जुनसुकै सफ्टवेयर डेभलप गर्दाखेरि पनि सबै कुराहरू एकदम ग्राउन्ड लेभलबाट लेखिराख्नु पर्दैन क्या। हो त्यस्तो नपरोस् भनेर के गरेको छ त भन्दाखेरि एउटा डेभलपरकै कम्युनिटीले हामीलाई के बनाइदिएको छ त, एउटा फ्रेमवर्क भन्ने चिज बनाइदिएको छ क्या है। सो अब फ्रेमवर्क भइसकेपछि के त भन्दाखेरि त्यो फ्रेमवर्कमा के त भन्दाखेरि लो लेभल कुराहरू जुन चाहिँ अब ग्राउन्ड लेभलको कुराहरू तिनीहरू सबै के हुन्छ त, अलरेडी बिल्ट इन भइसकेको हुन्छ क्या। अलरेडी जुन चिज जुन ठाउँमा हुनुपर्ने त्यो अलरेडी भइसकेको हुन्छ क्या। हामीले चाहिँ केमा फोकस गर्ने त, टप लेयरमा फोकस गर्ने, जसले चाहिँ हाम्रो बिजनेस रिक्वायरमेन्ट मिट होस् है, त्यतातिर फोकस गर्ने। जस्तै मलाई कुनै सफ्टवेयर बनाउनु छ र मलाई त्यो सफ्टवेयरको इनिसियल सेटअपमै मलाई 10-15 दिन लगाइदियो भने होइन, अब मलाई त्यसको बिजनेस रिक्वायरमेन्ट ह्यान्डल गरेर क्लाइन्टले खोजेको रिक्वायरमेन्ट, लेट्स चाहिँ हाम्रो प्रडक्टले खोजेको रिक्वायरमेन्ट कम्प्लिट गर्न त मलाई टाइम लाग्छ नि। सो त्यस्तोको लागि टाइम बचाउन र हाम्रो एफर्ट जुन चाहिँ हामीले प्रोजेक्टहरू सेटअप गर्दा लाग्ने एफर्ट घटाउन चाहिँ हामीले के आएको हो त, फ्रेमवर्क युज गरेको हो है। सो यस्तो सफ्टवेयर फ्रेमवर्क भनेको चाहिँ के हो त, पहिले राम्ररी बिल्ड गरेको, टेस्ट गरेको, अप्टिमाइज भइसकेको हुन्छ क्या। त्यही भएर यस्तो फ्रेमवर्कहरू युज गर्दाखेरि फरक पर्दैन। अनि हामीसँग अहिले एकदमै पपुलर फ्रेमवर्क भनेको स्प्रिङ फ्रेमवर्क हो, जसको फर्स्ट भर्जनमा चाहिँ हामीले एज अ भर्जनै भनौँ होइन, जसको फर्स्ट भर्जनमा चाहिँ हामीले स्प्रिङ एमबिसी आएको थियो, त्यसपछि हामीले स्प्रिङ बुट गऱ्यौँ है। अब स्प्रिङ एमबिसी र स्प्रिङ बुटमा अब फरक भनेको खासमा चाहिँ त्यही कन्फिग्रेसन फाइलहरू कति लेख्ने कति नलेख्ने भन्ने कुरा हो क्या। स्प्रिङमा चाहिँ हामीले एक्सएमएल बेस्ड कन्फिग्रेसनहरू धेरै गर्नु पर्थ्यो, हामीले जे पनि एक्सएमएल बेस्ड। अब एक्सएमएल भन्ने शब्द सुन्न बित्तिकै अहिले नगरेको मान्छेलाई गाह्रै जस्तो फिल हुन्छ नि। सो अब एक्सएमएलको सट्टा चाहिँ अब स्प्रिङ बुटमा चाहिँ के त, अटो कन्फिग्रेसन, एम्बेडेड सर्भर होइन, त्यस्तै फिचर्सहरू छ स्प्रिङ बुटको चाहिँ है। अब स्प्रिङ फ्रेमवर्कको बारेमा त यहाँ छँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ बिस्तारै है। सो अब फिचर्स अफ स्प्रिङ फ्रेमवर्क, अब यो चाहिँ अहिले हामी चाहिँ के हेर्दैछौँ त, स्प्रिङ फ्रेमवर्ककै फिचर्स हेर्दैछौँ। डिपेन्डेन्सी इंजेक्सन, इन्भर्जन अफ कन्ट्रोल है। अब यो इन्टरभ्यूमा नि सोध्ने कुरा हो। जस्तै हाम्रो अब यो डिपेन्डेन्सी इन्जेक्सनको कुरा गर्नु अगाडि हामीसँग त्यो हामीले बुझ्नुपर्ने कुरा भनेको के छ, टाइट कप्लिङ र लुज कप्लिङको बारेमा। जब हामी के त भन्दाखेरि यसरी कुनै मसँग एउटा स्टुडेन्ट भन्ने क्लास छ नि, स्टुडेन्ट भन्ने क्लास छ है। जस्तै अब यो स्टुडेन्टको क्रड छ, स्टुडेन्ट भन्ने क्लास छ अरे। अनि यो स्टुडेन्ट भन्ने क्लासमा चाहिँ अब जस्तै ल एड्रेस भन्ने अर्को क्लास चाहिँ डिपेन्डेन्ट छ है, एड्रेस भन्ने अर्को क्लास डिपेन्डेन्ट छ। अब यो स्टुडेन्ट क्लासभित्र मैले एड्रेस इक्वल्स टु न्यू एड्रेस यसरी होइन एड्रेस राखेँ भने के भयो त यो, अब यो चाहिँ के भयो त, यो टाइटली कपल्ड भयो क्या है। नयाँ एड्रेस भनेर टाइटली कपल्ड भयो क्या। अब यसकै ठाउँमा मैले अब लुजली कपल्ड बनाउन यसलाई चाहिँ अब जस्तै इन्जेक्ट गर्ने क्या, एट द टाइम अफ निड @ अटोवायर्ड गरेर होइन, यसरी इन्जेक्ट गर्न सकेँ क्या है। एट द टाइम अफ निड इन्जेक्ट गर्न सक्यो क्या। द्याट मिन्स के त भन्दाखेरि डिपेन्डेन्सी इन्जेक्सन भनेको के हो त भन्दाखेरि हामीसँग भएको टाइटली कपल्ड चिजहरूलाई चाहिँ हामीले लुजली कपल्ड बनाउने होइन। त्यो लुजली कपल बनाउन हामी के गर्छौँ त, यस्तो जुन खालको यो बिनहरू छ नि, यसलाई चाहिँ पहिला सबभन्दा पहिला हामी कहाँ रजिस्टर गर्छौँ त, स्प्रिङको कन्टेनरमा रजिस्टर गर्छौँ। र स्प्रिङले हामीलाई जतिखेर चाहिन्छ त्यतिखेर उसले के गरिदिन्छ त, इन्जेक्ट गरिदिन्छ। र त्यो इन्जेक्ट गर्न हामीले सर्टेन एउटा सिन्ट्याक्स लेख्नु पऱ्यो है। जस्तै @अटोवाइड होइन। अब इन्जेक्सन डिपेन्डेन्सी इन्जेक्सन पनि कन्स्ट्रक्टर बेस्ड इन्जेक्सन होइन, अनि त्यसपछि यो के अरे सेटर बेस्ड इन्जेक्सन है, 3 प्रकारको हुन्छ। ओके, सो अब डिपेन्डेन्सी इन्जेक्सनको कुरा यो भइहाल्यो। जस्तै हुन्छ नि, अब फर एन एक्जाम्पल एउटा इक्जाम्पल दिँदा एउटा ल्यापटप कम्पनी छ अरे। ल्यापटप कम्पनीको चाहिँ के त भन्दाखेरि अब जस्तै ल्यापटप कम्पनीसँग त के हुन्छ त, अब त्यो उसको स्क्रिन हुन्छ, किबोर्ड हुन्छ, भित्र प्रोसेसरहरू हुन्छ, मदरबोर्ड हुन्छ, सबै कुरा हुन्छ नि, युएसबी पोर्टहरू हुन्छ। अब त्यो सबै कुरा उसको के हुन्छ त है, सबै कुरा एकअर्कामा त्यो टाइटली कपल्ड त हुँदैन नि, एउटा निकाल्न बित्तिकै चल्दै नचल्ने त्यस्तो त हुँदैन नि। तपाईँको स्क्रिन बिग्रे पनि अरू चलिरहेको हुन्छ नि
त्यो भनेको लुजली कपल्ड भयो। अनि अर्को कुरा, आज उसले चाहिँ जस्तै यो म्याकबुकले चाहिँ स्क्रिन चाहिँ एचपीको युज गरिरहेछ अरे क्या, एचपी कम्पनीबाट किनेर ल्याएर राखिरहेछ अरे। अब भोलिको दिनमा एचपीबाट ल्याएर नराखिकन उसले चाहिँ स्यामसङबाट ल्याएर पनि राख्न सक्ने भयो क्या। त्यस्तो चिज चाहिँ के हो त, लुजली कपल्ड हो क्या है। मसँग एउटै चिजको स्क्रिन छ भने होइन त्यो सधैँभरि मैले त्यसकै युज गर्नुपर्छ भन्ने छैन क्या है। त्यसको इम्प्लिमेन्टेसन फरक फरक तरिकाले युज गर्न सकिन्छ क्या हो। एउटा रियल लाइफ एक्जाम्पल दिने हो भने डिपेन्डेन्सी इन्जेक्सनको यस्तो, अब जस्तै गाडीको केसमा पनि आज मैले ल C8 भन्नेको टायर हालिरहेको छु, भोलि म अर्कै के डनलप भन्नेको टायर हालिदिन्छु, ठिक छ होइन। त्यो भनेको लुजली कपल्ड कुरा हो होइन। यसको लागि यही चाहिन्छ भने 100% स्योर छैन। हामीले लुजली कपल्ड गर्छौँ र हामीलाई चाहिएको केसमा कुन चाहिँ लिने त्यो अनुसारले लिन्छौँ। अब इन्भर्जन अफ कन्ट्रोल है। अब पहिला के गर्नु पर्थ्यो भन्दाखेरि, अब जस्तै यो लुजली कपल्ड कुरा होइन, त्यो टाइटली कपल्ड नै हुन्थ्यो क्या। जस्तै हामीले एड्रेस इक्वल्स टु न्यू एड्रेस गरेर नै लेख्नु पर्थ्यो क्या। तर के भयो त, अब त्यसरी इन्जेक्ट गर्दाखेरि के त, हामीलाई जहाँ जहाँ चाहिन्छ होइन त्यो त्यतातिर हामीले मिसै गर्नु हुँदैन थियो क्या। यो ठाउँमा यो चाहिन्छ भनेर हामीले लेख्नै पर्ने हुन्थ्यो क्या। तर अहिले हामीले के त, स्प्रिङलाई चाहिँ स्प्रिङको कन्टेनरमा यस्तो बिनहरू रजिस्टर गराइसकेपछि, स्प्रिङको कन्टेनरमा गएर यस्तो बिनहरू रजिस्टर गराइसकेपछि हामीसँग भएको कन्ट्रोल हामीले कसलाई दियो त, स्प्रिङलाई दियो नि। स्प्रिङले जतिखेर हामीलाई चाहिन्छ हामीले @autowide त्यसो गऱ्यो भने त उसले इन्जेक्ट गरिदिन्छ नि त्यहाँनिर हामीलाई एट द टाइम अफ निड। सो त्यो भएको भएर के भयो त, यहाँनिर हामीसँग भएको कन्ट्रोल जुन हामीले टाइटली कपल्ड गर्ने कन्ट्रोल थियो नि, त्यो कन्ट्रोल चाहिँ अब हामीले कसलाई दियौँ त, हामी लुजली कपल्ड हुन चाह्यौँ, हाम्रो टाइटली कपल्ड भएको कन्ट्रोल चाहिँ हामीले कसलाई दियौँ त है, स्प्रिङलाई दियौँ। सो स्प्रिङले चाहिँ जतिखेर चाहिन्छ त्यतिखेर इन्जेक्ट गर्ने भएकोले हामीसँग भएको कन्ट्रोल स्प्रिङमा गयो। द्याट्स वाइ इट्स द इन्भर्जन अफ कन्ट्रोल। हामीसँग भएको कन्ट्रोल स्प्रिङमा गयो है। इन्भर्जन अफ कन्ट्रोल भनेको त्यही कुरा हो। सो अब यहाँनिर वाइ इज डिपेन्डेन्सी इन्जेक्सन अर आइओसी इम्पोर्टेन्ट है। सो दिज आर द डिजाइन प्याटर्न्स विच इज युज प्रपरली हेल्प अस टु डेभलप लुजली कपल्ड एप्लिकेसन। यो डिजाइन के अरे डिपेन्डेन्सी इन्जेक्सन र आइओसी भनेको लुजली कपल्ड एप्लिकेसनकै लागि इम्पोर्टेन्ट कुरा हो यो है। अब यसपछि वाइ सुड आई युज डिपेन्डेन्सी इन्जेक्सन, यही कारकै कुरा हो, विल्स इन्जेक्सन होइन। यहाँनिर चाहिँ अर्कै MRF विल्स र फ्युचर आई वान्ट टु युज योकोहामा विल्स होइन। डिफ्रेन्ट खालको चिज चाहिँ हामीले विदाउट एनी प्रब्लम युज गर्न पायो। सो 3 टाइप्स अफ इन्जेक्सनको प्रकारहरू छ यहाँनिर, कन्स्ट्रक्टर इन्जेक्सन, सेटर इन्जेक्सन है, इन्टरफेस इन्जेक्सनहरू छ है। ओके, सो अब यो भनेको स्प्रिङ फ्रेमवर्कको कुरा हो है। जस्तै अब त्यसपछि अरू के छ त, स्प्रिङ फ्रेमवर्कमा अरू अब डुप्लिकेसन अफ कोडहरू हटाउँछ भन्ने छ होइन। जस्तै हाम्रो इनहेरिटेन्समा नि फिचरहरू आउँथ्यो नि डुप्लिकेसन कोड। अब फ्रेमवर्क भइसकेपछि केही न केही त त्यसको फिचर हुनु पऱ्यो नि। जस्तै अब हरेक ठाउँमा हिजो अस्ति हामीले हरेक ठाउँमा डेटाबेस कनेक्सन लेख्दै हिँडिरहेको थियौँ, त्यस्तो डेटाबेस कनेक्सनहरू सबैतिर लेख्नु पर्दैन, एप्लिकेसनभरि एकचोटि लेखे पुग्यो होइन। त्यो पनि अझ इजियर तरिकाले लेख्नु पऱ्यो, जताततै प्रिपेयर स्टेटमेन्ट यताउता बनाउँदै हिँड्नु परेको थियो, त्यो गर्नु परेन है। कति कुराहरू सेभ डिलिट अपडेटहरू कति कुराहरू चाहिँ छैन, यो त्यो त फ्रेमवर्कको पार्ट होइन हुन चाहिँ, त्यो जाभा पर्सिस्टेन्स एपिआईले चाहिँ ORM को पार्ट हो। तर फ्रेमवर्कको पार्टमा पनि कन्फिगरेसन लेख्नेहरू सबैतिर, डाटाबेस कनेक्सन गर्ने सबैतिर गर्दै हिँड्नु पर्दैन क्या। जेनरिक एक्सेप्सन ह्यान्डलिङ गर्न सकियो। सो यही छ। सो स्प्रिङ फ्रेमवर्क प्रोभाइड्स टेम्प्लेट फर भेरियस टेक्नोलोजिज, इट हाइड्स द बेसिक स्टेप अफ दिस टेक्नोलोजी। फर एक्जाम्पल, बाई युजिङ स्प्रिङ्स JDBC टेम्प्लेट यु डोन्ट निड टु राइट कोड फर क्रिएटिङ कनेक्सन एन्ड स्टेटमेन्ट। हामीले यो त जहिले पनि लेखिरहेको थियो नि हो। सो फ्रेमवर्क आइसकेपछि त्यस्तो गर्नु पर्दैन क्या। अब त्यसको ठाउँमा कसरी गर्ने भन्ने कुरा त्यो हामी हेर्छौँ है। ओके, सो इजियर र फास्टर डेभलपमेन्ट त भन्नै परेन, किनभने जुन ग्राउन्ड लेभलको कुराहरू, कन्फिगरेसनको कुराहरू, हामीले प्रोजेक्ट सेटअप गर्दा लेख्ने कुराहरू त्यो सबै गर्न नपरेपछि के भयो त, अभियसली इट विल बी फास्ट एन्ड इजियर होइन। सो ओके, यो फास्ट एन्ड इजियर भयो। अब यो पछाडि जाउँ, इजी टु टेस्ट छ यहाँ, इजी टु टेस्ट मोडुलारिटी छ। अब मोड्युल बेसमा हामीले के गर्न पाइयो, डेभलप गर्न पाइयो है। अब इजी टु टेस्ट है, अब टेस्ट गर्न पनि सजिलो हुन्छ। हामी कसरी टेस्ट केसेस लेख्ने, कसरी टेस्ट गर्ने त्यो पनि हेर्छौँ हामी है। ओके, सो अब यस पछाडि जाउँ स्प्रिङ फ्रेमवर्कको कुरा गरेँ है। अब हामी चाहिँ के गरौँ त, हामीले बुझ्नुपर्ने कुराहरू यो एउटा डिजाइन प्याटर्न पनि हो, एउटा स्प्रिङ MVC को फ्लोमा जाउँ। हिजो अस्ति हामीले JDBCकोमा काम गर्दाखेरि के त मैले के छुट्याएको थिएँ त भन्दाखेरि, सर्भिस छैन, जस्तै युजरसँग इनपुट लिनलाई मेन्युहरू बनाएको थिएँ है। युजरसँग इनपुट लिनलाई त्यो जस्तै युजरलाई भ्यू जस्तै क्या, हामीले मेन्युहरू छैन, जस्तै एकाउन्टको मेन्यु होइन, कस्टमरको मेन्युहरू बनाइदिएको थियो नि है। त्यो उसको के हो त, भ्यू भयो।
त्यो भ्यूबाट उसले कुन सर्भिस जान्थ्यो, उनीहरूको स्टुडेन्ट सर्भिस, टिचर के अरे एकाउन्ट सर्भिस, ट्रान्जेक्सन सर्भिस, त्यता जान्थ्यो नि, कस्टमर सर्भिस जान्थ्यो नि। अनि त्यो कस्टमर सर्भिस पछि डेटाबेसको लेयरहरू कता जान्थ्यो नि, हामीले ठ्याक्क के गरेको थियो त, कन्सर्नको कुराहरू सेपरेट गरेको थियो नि। सो एमभिसीले नि त्यही भन्छ क्या, मोडल, भ्यू र कन्ट्रोलर क्या, मोडल, भ्यू र कन्ट्रोलर। जस्तै अब हिजोको केसमा के थियो त, हामीले कस्टमरको मेन्युबाट रिड गर्थ्यो के त, कस्टमर, त्यहाँनिर डाटा लाने ल्याउने काम कसले गरिरहेको थियो त, कस्टमरले गरिरहेको थियो नि। कस्टमर भन्ने त्यो अब्जेक्ट जुन हामीले बनाइरहेको थियो नि, एकाउन्ट भन्ने अब्जेक्ट है, किनभने अगाडि मेन्युमा जाँदाखेरि पनि कि त त्यही एकाउन्टको लिस्ट देखिन गएको छ, भरे डेटाबेस सेभ गर्दाखेरि नि एकाउन्टै सेभ गर्न गएको छ। द्याट मिन्स एउटा अब्जेक्ट चाहिँ ओभरअल मुभमेन्ट त भइरहेछ अब्जेक्टको है, एउटा अब्जेक्टको ओभरअल मुभमेन्ट त भइरहेको छ। सो अब स्प्रिङ एमभिसी आर्किटेक्चरमा मोडल, भ्यू, कन्ट्रोलर है, एमभिसी भन्नाले के त, मोडल, भ्यू, कन्ट्रोलर भन्छ है त्यसलाई। अब यो सम्झिनुहोस् है। अब मोडल भनेको के त, हाम्रो डेटा क्यारी गर्ने अब्जेक्ट हो क्या। सो कलेक्सन अफ मोडल कन्टेन्ट्स डेटा अफ द एप्लिकेसन, हाम्रो डेटा क्यारी गर्ने अब्जेक्ट हो क्या यो है। अनि कन्ट्रोलर भनेको के त भन्दाखेरि, अब कन्ट्रोलर भनेको अब जस्तै लेट्स से एउटा हाम्रो एउटा चाहिँ एप्लिकेसन छ जसको चाहिँ अब भ्यू त छ हामीसँग है। भ्यू भनेको त युजरले जे देख्छ त्यो भ्यू हो है। अब त्यो भ्यूबाट आएको डेटाहरू कहाँ जाने होइन, त्यो भ्यूमा डेटा कहाँबाट आउने भन्ने कुरा चाहिँ के हो त, त्यसको सबभन्दा फर्स्ट छैन, फर्स्ट फेसिङ पोइन्ट भनौँ न, त्यो फेसिङ पोइन्ट भनेको चाहिँ के हो त, कन्ट्रोलर हो है। फेसिङ पोइन्ट भनेको चाहिँ कन्ट्रोलर हो। अब यसमा आर्किटेक्चर यहाँ इमेज छ, यो हेरौँ, यो इमेज हेरौँ, जस्तै यो इमेज हेऱ्यो भने सायद बुझिन्छ मजाले है। यो इमेज हेरौँ एकचोटि, ओके। सो यो इमेजमा हेर्नुहोस् है, नम्बर 1 के छ त, यतातिर भ्यू छ है, यहाँ यो मैले जुन यो अहिले सर्कल जस्तो बनाएको छु नि, यहाँनिर भ्यू छ है। त्यो भ्यूबाट के आयो त, रिक्वेस्ट आयो है। अहिले यो डिस्प्याचर सबले यो तलको भ्यू पनि बिर्स्यौँ है। यहाँनिर एउटा भ्यू छ, त्यो भ्यूबाट रिक्वेस्ट आयो। लेट्स चाहिँ यहाँनिर युजर नेम पासवर्ड भन्ने यहाँनिर एउटा ऊ छ क्या, फर्म छ अरे, त्यो फर्मबाट मैले 1 नम्बरमा रिक्वेस्ट गरेँ, त्यो रिक्वेस्ट डिस्प्याचर सबलेटमा आयो। अब डिस्प्याचर सबलेटले कता पठायो त्यसलाई, ह्यान्डलर एडाप्टर ह्यान्डलर म्यापरलाई पठायो। जस्तै किनभने एउटा कन्ट्रोलर बनाइसकेपछि त्यो कन्ट्रोलरमा हामीले के त, मल्टिपल युआरएलहरू दिएको हुन्छ, त्यसभित्र त मल्टिपल फङ्सनालिटी हुन्छ नि। अब त्यो पर्टिकुलर भ्यूबाट आएको रिक्वेस्ट कुन चाहिँ कन्ट्रोलरमा जाने त, अनि कुन चाहिँ कन्ट्रोलरभित्र पनि कुन चाहिँ मेथडमा जाने त भन्ने कुरा चाहिँ यो ह्यान्डलर एडाप्टरहरूले के गरेर हुन्छ, यो ह्यान्डलर एडाप्टरहरूलाई थाहा हुन्छ क्या। हामीले त किनभने @कन्ट्रोलर, @गेट म्यापिङ, @पोस्ट म्यापिङ होइन, @रिक्वेस्ट म्यापिङहरू जे गरे पनि यो ह्यान्डलर एडाप्टरहरूमा गएर रजिस्टर भइसकेको हुन्छ। सो ह्यान्डलर एडाप्टरले चाहिँ के थाहा हुन्छ त, यो यदि युजरले होइन लगइनको लागि user/login होइन, अर view/customers भन्ने जुनसुकै इन पोइन्टहरू, जुनसुकै युआरएलहरू हामीले यता हेर्नुहोस् है, हामीले यसरी है, हामीले यसरी कुनै पनि छैन, कुनै पनि यो बटनहरू क्लिक गर्यो भने होइन, यहाँनिर कुनै पनि बटनहरू क्लिक गर्यो होइन, जस्तै यहाँनिर नेटवर्कमा जाउँ, यसरी कुनै पनि बटनहरू क्लिक गर्यो, यहाँ लगइन जाउँ न, यसरी कुनै पनि बटनहरू क्लिक गर्यो भने के हुन्छ त, यहाँनिर यो नेटवर्क खोइ कहाँ गयो, अरे यसरी कुनै पनि बटन क्लिक गर्यो भने यहाँनिर एपिआई रिक्वेस्ट आउनुपर्छ क्या। एपिआई रिक्वेस्ट आउँछ खोइ त, वेट अ मिनेट, यो फेज एक्सएचआर भनेको छ नि, यहाँनिर चाहिँ एपिआई रिक्वेस्टहरू गएको देखिन्छ क्या, देखिन चाहिँ है, तर किन गइरहेको छैन यो, नत्र यसमा नभइकन अरूमा कुनैमा हेरौँ, यो एप्लिकेसनमा नभइकन बेस कुनै पनि यसमा भ्यू भइरहेको छैन त, मैले कुनै सेटिङ चेन्ज गरेँ यसको, वेट है, म क्रोम ब्राउजरबाट हेर्छु अहिले इन्स्टेन्टली, मैले सायद सेटिङ केही चेन्ज भएको छ यसमा। ओके, इन्सपेक्ट, यहाँ हेर्नुहोस् है, बाई करेन्ट युजर भन्ने आयो नि यहाँ, यो बाई करेन्ट युजर भन्यो नि, यो चाहिँ रिक्वेस्ट हो क्या।
अब जस्तै यो कुनै सर्भरमा पर्टिकुलर सर्भरमा रिक्वेस्ट गइरहेछ यो होइन, पर्टिकुलर सर्भरमा रिक्वेस्ट गइरहेछ है। अब यो रिक्वेस्ट गइरहेको चिज चाहिँ होइन, यो रिक्वेस्ट गइरहेको चिज चाहिँ अब कसरी यो रिक्वेस्ट जान्छ भन्ने कुरा हो क्या यो चाहिँ। अब यो रिक्वेस्ट गइसकेपछि यो कुनै यो कन्ट्रोलरमा जान्छ कि यो रिक्वेस्ट है। यो कन्ट्रोलरले चाहिँ अब यो रिक्वेस्टलाई चाहिँ कसरी ह्यान्डल गर्ने, यो रिक्वेस्टको रेस्पोन्स चाहिँ कसरी पठाउने हो, यो रिक्वेस्ट चाहिँ रेस्पोन्स चाहिँ कसरी पठाउने भन्ने कुरा त्यो कन्ट्रोलरमा हुन्छ क्या है। मैले यही देखाउनु खोजेको। यो हेडर्समा हेर्नुहोस् है, तपाईँको अब रिक्वेस्ट मेथड भनेको छ, मैले गेट रिक्वेस्ट एचटिटिपी स्ट्याटस कोडहरू हुन्छ है, त्यसमा चाहिँ अब गेट स्ट्याटस कोड भन्ने रिक्वेस्ट मेथडहरू भनौँ यसलाई है। रिक्वेस्ट मेथडमा गेट, पोस्ट, पुट, डिलिट हुन्छ, स्ट्याटस कोडहरू हुन्छ है, जसमा चाहिँ अब हाम्रो 100, 200, 300 सबै 1, 2, 3, 4 र 5 को लाइनसम्म हुन्छ स्ट्याटस कोडहरू है। अब यसमा रिक्वेस्टमा के पठाउने होइन, टोकन सोकन पठाउने कि के गर्ने, यो सबै कुरा चाहिँ के हुन्छ यसमा हुन्छ क्या। अब तपाईँले कुनै एउटा एपिआईसँग काम गर्दै गर्दाखेरि यहाँनिर यो भएको यो हेडर्स र प्रिभ्यू यो यसमा चाहिँ तपाईँसँग अलमोस्ट धेरै कुराहरू यहीँबाट थाहा हुन्छ क्या तपाईँहरूलाई है। अब यो हेडर कसरी हेर्ने, प्रिभ्यू कसरी यो छैन, रेस्पोन्स कसरी हेर्ने, यो कुराहरू चाहिँ हामीले इन्सपेक्ट गर्ने, नेटवर्कमा आउने। अनि फेच/एक्सएचआर, अब यो जेएस गऱ्यो भने जेएस रिलेटेड सबै कुराहरू देखाउँछ, सिएसएस देखाउँछ। तर हामीसँग चाहिँ एपिआईसँग काम गर्ने हो भने फेच/एक्सएचआर यतातिर चाहिँ यसबाट हेर्नु पऱ्यो है। ल मैले अहिलेलाई यसलाई क्लोज गरेँ, हामी त्यसमा आउँछौँ पनि। ओके, सो अब मैले भनिहालेँ। अब यहाँबाट आएको रिक्वेस्ट अघि जस्तै त्यो जुन रिक्वेस्ट मैले देखाएँ नि, त्यो रिक्वेस्ट अब कता पठाउने भन्ने कुरा चाहिँ यो ह्यान्डलर म्यापरले डिसाइड गर्ने भयो कि, किनभने हामीसँग एप्लिकेसनमा 100औँ या 1000औँ एपिआईहरू होला है। त्यो एपिआईमा कुन चाहिँ म पठाउने भन्ने कुरा चाहिँ के हो त ह्यान्डलर एडाप्टरले ह्यान्डल गर्ने भयो। अब त्यसपछि त्यो रिक्वेस्ट कहाँ आयो, कन्ट्रोलर आयो। अब यो आउँदै गर्दाखेरि भ्यूबाट त हामीले केही न केही त डाटा पक्कै ल्याएको हुन्छ। अब त्यो डाटा हालेर ल्याउने काम केमा हुन्छ त, आइदर मोडेलमा हुन्छ, सिङ्गल अब्जेक्टमा नि हुनसक्छ, सिङ्गल भेरिएबलमा नि हुन सक्यो, या इन्टायर अब्जेक्टमा नि हुन सक्यो। जस्तै हिजो के भयो त, फाइन कस्ट एकाउन्ट बाई मोबाइल नम्बर या चाहिँ फाइन एकाउन्ट बाई एकाउन्ट नम्बर, फाइन ब्यालेन्स बाई एकाउन्ट नम्बर गर्दाखेरि चाहिँ के भयो त, एउटा डाटा मात्र चाहियो नि, हामीलाई एकाउन्ट नम्बर मात्र रिड गर्नु परेको थियो नि है। तर मैले कस्टमर क्रिएट गर्दाखेरि त ओभरअल कस्टमरकै अब्जेक्ट रिड गर्नु पऱ्यो नि हो। त्यो भनेको के हुन्छ, अब्जेक्ट डाटाहरू पास गर्दा आइदर सिङ्गल डेटा अर मल्टिपल डेटा अर सिङ्गल अब्जेक्ट अर मल्टिपल अब्जेक्ट है, त्यसरी चाहिँ डेटा जान सक्यो है। अब यसपछि कन्ट्रोलरसम्म आइपुग्यो। अब कन्ट्रोलरसम्म आइसकेपछि त अब हाम्रो काम भनेको के हो त, अब त्यो हिजो त अस्ति आउने एकाउन्टको केस, एकाउन्ट क्रिएट गर्दाखेरि के त, अब एकाउन्टको लागि हामीले के लियौँ त, कुन चाहिँ कस्टमरको लागि क्रिएट गर्ने, सेभिङ एकाउन्ट क्रिएट गर्ने कि करेन्ट एकाउन्ट क्रिएट गर्ने भन्ने मात्र लियो। त्यसपछि अब यो एकाउन्टको चाहिँ एकाउन्ट नम्बर यति हुनु पऱ्यो, यताउता छैन, अनि यसको चाहिँ अब डिफल्ट ब्यालेन्स 0 हुनु पऱ्यो, यो चाहिँ हाम्रो प्रिमियम एकाउन्ट हो कि होइन, यताउता सुरुमा फल्स राख्नु पऱ्यो त्यसलाई। त्यो सबै हाम्रो बिजनेस रिलेटेड लजिक हो नि, त्यसलाई चाहिँ हामीले कहाँ राख्यौँ त, सर्भिसमा राख्यौँ क्या, डेटाबेस सर्भिसमा राख्यौँ क्या है। डेटाबेस सर्भिसमा राखेको थियो हिजो, तर त्यसलाई चाहिँ हामी छुट्टै सर्भिसमा राख्छौँ। अनि त्यो सर्भिसले चाहिँ के गर्छ त, अब ल मेरो बिजनेस लजिकको काम सक्यो, अब यसलाई चाहिँ तिमीले के गर्न सक्यौ त, डेटाबेसमा सेभ गर्न सक्यो है भनेर रिपोजिटरी छैन, जुन चाहिँ अब डेटाबेससँग एकदमै नजिकको चिज छ है, ओआरएमसँग रिलेटेड रिपोजिटरीले चाहिँ के गरिदिन्छ त, अब यसलाई डेटाबेसमा हाल्ने काम गरिदिन्छ हो। सो यो तरिकाले जान्छ। अब हालिसकेपछि त रेस्पोन्स आयो फेरि। अब रेस्पोन्स आएको कुरामा चाहिँ अब कन्ट्रोलर र रेस्ट कन्ट्रोलर भन्ने चिज हुन्छ है यहाँनिर। कन्ट्रोलरले चाहिँ के त, भ्यू रिटर्न गर्छ। भ्यू रिटर्न गर्दाखेरि आइदर थाइमली पेज, जेएसपी पेजै रिटर्न गर्छ क्या। तर के त, रेस्ट कन्ट्रोलरले चाहिँ रेस्पोन्स बढी फाल्छ, जसमा चाहिँ हामीले के गर्छ त, जेसन डेटाहरू रिटर्न गरिदिन्छ क्या। अब यो जेसन डेटाहरू आउने भइसकेपछि चाहिँ हामीलाई चाहिँ अब रियाक्ट, एङ्गुलर जुन फ्रन्ट इन्ड चाहिँ डिफ्रेन्ट छ नि, रियाक्ट, एङ्गुलरहरू उनीहरूले चाहिँ कन्ज्युम गर्न थाल्छ क्या है। अर हामीले के गर्न सक्छौँ त, जेएसहरू युज गरेर, एजेक्सहरू युज गरेर कल गर्न पनि सक्छ है। अब भ्यू भन्नाले पेजै फाल्ने कि, हामीले स्प्रिङ बुट र थाइमलिफको एप्लिकेसनमा चाहिँ आइदर पेजै फाल्ने कि होइन, अर पेज नफालिकन मलाई जस्ट के त जेसन डाटा फाल्ने त भन्ने त्यो कुरा हुन्छ है। हाम्रो यो कन्ट्रोलर भयो भने चाहिँ हामीले अलमोस्ट यो भ्यू छैन, पेजै फालेर हुन्छ क्या। र स्ल्यास होम पेजमा लैजा होइन, स्ल्यास अब के त यो लिस्ट पेजमा लैजा भनेर यसरी फालिरहेको हुन्छ, किन रेस्पोन्स दिइरहेको हुन्छ। अर त्यो नगरिकन हामीले रिक्वेस्ट के अरे हामीले रेस्ट कन्ट्रोलरहरू युज गरेर अब के त भन्दाखेरि हामीले आइदर जेसन अर एक्सएमएल है, त्यो जेसन एक्सएमएलहरू जे थ्रो गरेर हुन्छ। त्यसमा चाहिँ अब कन्ज्युम्स कुन खालको डेटा कन्ज्युम गर्ने, कुन खालको डेटा प्रड्युस गर्ने होइन, त्यस्तो गर्न मिल्छ है। यसरी चाहिँ हाम्रो आर्किटेक्चर चाहिँ यो हो। अनि अब भ्यू आइसकेपछि भ्यू रिजल्भरले के गरिदिन्छ त, अब कुन चाहिँ भ्यू ओपन गर्ने त्यो ओपन गर्ने काम गरिदिन्छ है। अब यो इन्टायर साइकलमा चाहिँ के हो त, मोडेल भनेको डेटा मुभ छैन है, डेटा लिएर हिँड्ने काम गर्ने चिज हो
हाम्रो हिजोको केसमा कस्टमर एकाउन्ट होइन त्यो भने चाहिँ डेटा बोकेर हिँड्ने काम हो त्यो है। ओके सो अब यो पछाडि कहाँबाट यो कलेक्सन फ्रेमवर्क यो ओके सो अब स्प्रिङ बुट किन चाहियो त है, स्प्रिङ बुट किन चाहियो त, यो त कलेक्सन फ्रेमवर्क पनि हेर्दा हुन्छ है तपाईँसँग कसकोमा पर्फर्मेन्स बेटर छ कसकोमा पर्फर्मेन्स लो छ है, कसले अर्डर गर्छ कसले अनअर्डर गर्छ हेर्नुहोस् है यहाँ सरर छ। ओके सो वाइ डु वी निड स्प्रिङ बुट, हामीलाई स्प्रिङ बुट किन चाहियो त, अब स्प्रिङ एमबिसी स्प्रिङ फ्रेमवर्क हुँदै हामीलाई स्प्रिङ बुटको निड किन भयो त भन्दाखेरि सबभन्दा सुरुको कुरा के त, दो स्प्रिङ बुट प्रोभाइड्स अ लट अफ फिचर्स वी निड टु डु अ लट अफ कन्फिगरेसन हो। सो इफ यु वान्ट टु क्रिएट अ स्प्रिङ एप्लिकेसन यु निड टु पुट अ लट अफ इनिसियल इफोर्ट, हामीले इनिसियल इफोर्टै धेरै लगाउनु पर्ने भयो क्या स्प्रिङ बुटको केसमा स्प्रिङ एमबिसीको केसमा। सो त्यो नपरोस् सबै कुरा अटो कन्फिगर होस् भनेर चाहिँ के हो त स्प्रिङ बुट आयो। सो फिचर्स अफ स्प्रिङ बुट हेर्ने हो भने सबभन्दा सुरुमै के छ अटो कन्फिगरेसन छ। अनि ह्याज स्टार्टर प्रोजेक्ट भनेको के त, मलाई अब स्प्रिङ बुटको एप्लिकेसन सेट रनेबल हुन मात्र बनाउन कति त 2 मिनट पनि लाग्दैन क्या, त्यति छिटो हामीले टकटक चाहिने कुराहरू सेटअप गऱ्यो होइन एप्लिकेसन रन हुन थालिहाल्छ क्या। भनेपछि एप्लिकेसन रन हुनसम्म ल्याउनु पर्ने जे जति पनि स्टार्टरहरू छ नि त्यो सबै कुरा अलरेडी छ क्या है, त्यो सबै कुरा अलरेडी छ क्या। अब स्प्रिङ बुट एक्चुएटरको कुरा आयो जसमा चाहिँ के त हाम्रो हेल्थ चेकहरू मोनिटरिङ एप्लिकेसन मोनिटर गर्ने कुराहरू छ स्प्रिङ बुटमा होइन। अब छन त धेरै कुराहरू छ, म केही कुराहरू चाहिँ यहाँ राखेको छु। इम्बेडेड सर्भर जस्तै स्प्रिङ एमबिसीको काम गर्ने हो भने हामीले टम क्याट छैन हाम्रो, अब टम क्याटमा डिप्लोय गर्ने कि जेबोसमा डिप्लोय गर्ने कि वेब लजिकमा डिप्लोय गर्ने कि त्यो छुट्टै सर्भर चाहिँ छुट्टै हामीले इन्स्टल गर्नुपर्थ्यो क्या लोकल्ली काम गर्न पनि है। त्यो लोकल्ली काम गर्ने भने हामीले त्यो छुट्टै इन्स्टल नगरिकन होइन अब चाहिँ के त इम्बेडेड सर्भर क्या हाम्रो एप्लिकेसनको त्यो हरियो बटन क्लिक गर्ने बित्तिकै उसले अटो रन गरिदिन्छ क्या है। सो यो फिचर्सहरू चाहिँ स्प्रिङ बुटमा बेसी छ, इम्बेडेड सर्भर स्प्रिङ बुट एक्चुएटर ह्याज स्टार्टर प्रोजेक्ट अटो कन्फिगरेसन। अब स्टार्टर प्रोजेक्ट भन्नाले कस्तो त भन्दाखेरि है जस्तै अहिले एकैछिनमा देखाउँछु म पम फाइलतिर हुन्छ त्यो है। सम अफ द की डिफरेन्सेस बिट्विन स्प्रिङ एन्ड स्प्रिङ बुट है। अब इन स्प्रिङ वी निड टु राइट अ लट अफ बोइलर प्लेट कोड, बोइलर प्लेट कोड भनेको के त भन्दाखेरि त्यो कोड चाहिन्छ पनि तर त्यो कोड डुप्लिकेट भइरहेको हुन्छ के भइरहेको हुन्छ क्या है। सो स्प्रिङ बुटले चाहिँ त्यो सबै कुराहरू रिड्युस गर्ने भयो। अनि इन केस अफ स्प्रिङ वी निड टु सेट अप सर्भर एक्सप्लिसिटली, हामीले के अघि मैले भनेको थिएँ बाहिरबाट टम क्याट बनाएर त्यसलाई चाहिँ अब छैन एड सर्भर गरेर होइन त्यो एडिट कन्फिगरेसनमा गएर सर्भर एड गरेर अनि त्यो सर्भर कहाँ छ टम क्याट कहाँ छ त्यसरी छान्नुपर्छ है। तर अहिले स्प्रिङ बुटमा चाहिँ इम्बेडेड नै छ। द प्राइमरी फिचर अफ स्प्रिङ इज डिपेन्डेन्सी इन्जेक्सन वाइल द प्राइमरी फिचर अफ स्प्रिङ बुट इज अटो कन्फिगरेसन। यसको चाहिँ अटो कन्फिगरेसन चाहिँ प्राइमरी फिचर, किनभने अटो कन्फिगरेसन यति धेरै उसले आफै गरिदिएको छ नि यति नहुने हो भने चाहिँ हामीलाई एकदमै प्रब्लम हुन्थ्यो क्या। सो वी निड टु म्यानुअली डिफाइन डिपेन्डेन्सिज फर द स्प्रिङ प्रोजेक्ट वाइल स्प्रिङ बुट कम्स विथ द कन्सेप्ट अफ स्टार्टर एन्ड इनिसियली टेक केयर अफ डाउनलोडिङ द रिक्वायर्ड डिपेन्डेन्सी। भनेपछि स्टार्टर प्रोजेक्ट भएको कारणले हामीलाई रिक्वायर्ड डिपेन्डेन्सीहरू चाहिँ इनिसियली नै राख्छ। अनि त्योभन्दा बेसी चाहियो पनि हामीलाई कति सजिलै हामीले पम फाइलमा लगाएर डिपेन्डेन्सी राख्छौँ। हामीले हिजो अस्ति त्यो के अरे माइएसक्यूएलको कनेक्टरको लागि छुट्टै जार डाउनलोड गरेर राखिरहेको थियो नि, हो त्यस्तो गर्नु पर्दैन अब है। अब स्प्रिङ बुट एप्लिकेसन कसरी क्रिएट गर्ने त भन्ने कुरामा चाहिँ हामीसँग यहाँनिर एउटा नर्मल स्टेप्सहरू छ है। अब त्यो स्टेप्स जानु अगाडि म आफै यतैबाट क्रिएट गरिदिन्छु है। सो यहाँनिर जाउँ, हामी एकचोटि आइडी सुरु गरौँ। ओके सो हामीसँग यस्तो छ है एउटा प्रोजेक्ट चाहिँ हामीसँग अब यो आइडी चाहिँ यति आइसकेको छ। अब यसको चाहिँ अल्टिमेट भर्जन भइसकेपछि हामीले के गर्न सक्छौँ त क्रिएट न्यू प्रोजेक्ट गर्न सक्छौँ है। अर इभन यो प्रोजेक्ट चाहिँ हामी यहाँबाट क्रिएट नगरिकन के गर्न सक्छौँ त यहाँ start.spring.io भन्ने छ क्या है। अब यसकै प्लगइन यसकै अब यही इन्टिग्रेट चाहिँ यतापट्टि पनि भएको छ होइन।
नत्र यहीँनिरबाट हामीले प्रोजेक्ट क्रिएट गरेर डाउनलोड गरेर अनि त्यसलाई नै उता छैन अब अनजिप गरेर होइन हामीले ओपन गर्न पनि सक्छ क्या। नत्र अब यही कुरा चाहिँ यहाँ पनि इन्टिग्रेट भएको छ क्या स्प्रिङ इनिसियलाइजर। हेर्नुहोस् त सेम कुरा हो है, स्प्रिङ इनिसियलाइजर यहीँ पनि इन्टिग्रेट भएको छ। र प्रोजेक्ट बनाउँदाखेरि यहाँ के गर्नु पऱ्यो त भन्दाखेरि अब जावाको भर्जन छान्नु पऱ्यो पहिला। मसँग जावा 1.8 को दुइटा छ है, अनि त्यसपछि के रहेछ त अर्को 11 रहेछ है, जावा 1.8 र 11 रहेछ। सो अब यति क्रिएट गरिसकेपछि स्प्रिङ इनिसियलाइजर है, जस्तै अब स्प्रिङ इनिसियलाइजरबाट यो आइसकेपछि नेक्स्ट, अब नेक्स्टमा हेर्नु चाहिँ अब यो चाहिँ कम ग्रुप भन्छ क्या। अब ग्रुप भनेको के त भन्दाखेरि यो ग्रुप चाहिँ कुन चाहिँ टिमले चाहिँ यो प्रोजेक्टमा काम गर्छ त भन्दाखेरि लेट्स चाहिँ अब कुनै कम्पनीको नेम होला है, मेटा टिम भने मैले है, अनि त्यसपछि अब आर्टिफ्याक्ट भनेको के त हामीले बनाउन लागेको छैन है प्रोजेक्टको सर्ट नेम क्या, हामीले बनाउन लागेको। जस्तै हामीले सिम्पल ब्याङ्किङ एप्लिकेसन भन्ने बनाइरहेको थियो एसबिए भन्ने मैले सिम्पल ब्याङ्किङ एप्लिकेसन है। अब यसमा जावाको भर्जन हामीले के गरौँ त जावा 8 युज गरौँ है। अब म्याभेन प्रोजेक्ट कि ग्राडल गर्ने कि के गर्ने, कतिले ग्राडल गरेर आउँछ, कतिले हामी चाहिँ म्याभेन प्रोजेक्टतिरै जाउँ। सो नेक्स्ट है, अब यहाँ चाहिँ तपाईँले डिपेन्डेन्सी के चाहिन्छ त्यो युज गर्ने हो क्या। जस्तै डेभलपर टुल्समा लम्बक राखिदिउँ है, लम्बकले के गर्छ म एकैछिनमा भनौँ न, स्प्रिङ बुटको डेभलपर्स टुल्स होइन। अब वेबमा के राख्ने त, वेबमा मैले भने नि यदि हामीले चाहिँ के त फ्रन्ट इन युआई जस्तै थाइमलिफहरू युज गरेर मैले जुन तपाईँहरूलाई भिडियो हेर्नुहोस् भनेको थिएँ नि त्यही युज गर्ने हो भने चाहिँ हामीले के राख्नु पर्थ्यो, यहाँ थाइमलिफ कता गयो, टेम्प्लेट इन्जिन चाहिँ थाइमलिफहरू युज गर्नु पर्थ्यो। तर हामी अहिले टेम्प्लेट इन्जिन युज गर्दैनौँ, जस्ट वेब स्प्रिङको वेब चाहियो हामीलाई। यो चाहिँ स्टार्टरहरू है, अब यो वेब भनेको स्टार्टरहरू क्या। यति गरिसकेपछि होइन नेक्स्ट गरेर छैन, अब जस्तै ल एमएसबिए ल यसरी यो एप्लिकेसन एउटा बनाइदिउँ, फिनिस है, सक्यो। अब हेर्नुहोस् है, यो एप्लिकेसन बन्दै गर्दा तपाईँको के हुन्छ, यहाँनिर स्क्यानिङ रिजल्भिङ म्याप एन्ड डिपेन्डेन्सिज भनिरहेको छ। अब थोरै सानो काम छ, छिटै हुन्छ कि अब इन्डेक्सिङ हुँदैछ है, इन्डेक्सिङ हुँदैछ। अब यो भनेको के त डिपेन्डेन्सी डाउनलोड गर्दैछ कि। अब हाम्रो डिपेन्डेन्सी भनेको कहाँ हुन्छ, हाम्रो लाइब्रेरीहरू कहाँ आउँछ त, यो होमभित्र होइन, होमभित्र तपाईँको .m2 भन्ने फोल्डर बस्छ क्या। .m2 भन्ने फोल्डर भनेको त्यो म्याभेनको रिपोजिटरीको सोर्स हो क्या, सेन्टर हो क्या त्यो हो। .m2 फाइलमा गएर चाहिँ के बस्यो त हाम्रो सबै डिपेन्डेन्सी बसेको। अब यति गरिसकेपछि हेर्नुहोस् है, हाम्रो यो एप्लिकेसन रन गर्न रेडी भइसक्यो क्या। हाम्रो एप्लिकेसन रन गर्न रेडी भइसक्यो। मैले अहिले रन गरिहाल्ने हो भने यो पनि के त बाई डिफल्टमा 8080 पोर्टमा रन भइसक्छ। बाई डिफल्टमा 8080 पोर्टमा रन भइसक्छ। हेर्नुहोस् त 8080 पोर्टमा रन भइसक्यो, किनभने यसमा इम्बेडेड सर्भर अलरेडी छ। एपाचे टमक्याट चाहिँ इम्बेडेड सर्भर अलरेडी छ क्या यसमा हो। 8080 पोर्टमा रन भइसकेको छ। अब यो रन भइसकेको चिज 8080मा चाहिँ के गर्छु त म, यसरी लोकल होस्ट 8080 राखिदिने हो भने अब यहाँनिर चाहिँ के आउँछ, व्हाइट लेभल इरर भनेर आउँछ क्या। किनभने अहिलेसम्ममा अब के भयो त भन्दाखेरि लोकल होस्ट 8080 भन्ने त उसले त हाम्रो के त अब यो पोइन्टमा आयो क्या। हामी कहाँ आयो त भन्दाखेरि यो पोइन्टमा आयो क्या। हामी यो पोइन्टमा आइसक्यो क्या। हामीले चाहिँ यहाँबाट रिक्वेस्ट पठायो क्या हो। एउटा यो भोलि यो रिक्वेस्ट पोस्टम्यानबाट आउन सक्छ या थर्ड पार्टी एप्लिकेसनबाट स्व्यागरबाट यहाँ आउन सक्छ। लोकल होस्ट 8080 गऱ्यो मैले, यहाँ हेर्नुहोस् है, लोकल होस्ट 8080 गऱ्यो। यो रिक्वेस्ट चाहिँ कहाँ गयो त, अब यो डिस्प्याचर सबलेट थ्रुबाट ह्यान्डलर म्यापरतिर गयो क्या। अब यसले चाहिँ कन्ट्रोलर खोज्छ क्या, यो ह्यान्डलर म्यापरहरूले कुन चाहिँ कन्ट्रोलरमा पठाउने भनेर कन्ट्रोलर खोज्छ क्या। यसले चाहिँ मैले यहाँनिर अब जस्तै कस्टमरहरू केही राखिदिएँ अरे, सपोज अहिले छैन हामीसँग तर राखिदिएँ अरे क्या। यस्तो राख्यो भने के गर्यो त उसले, अब कस्टमरहरूबाट यहाँबाट आएर डिस्प्याचर सबलेट यो रिक्वेस्ट आयो, डिस्प्याचर सबलेटबाट आयो, ह्यान्डलर म्यापरहरूले चाहिँ अब कन्ट्रोलर खोज्छ क्या। तर हामीसँग त अहिले कुनै पनि कन्ट्रोलर नबनिसकेको हुँदा के भयो त यसमा, दिस एप्लिकेसन हेज नो एक्सप्लिसिट म्यापिङ फर इरर होइन। हामीले इररको लागि देखेन, यो युआरएलै छैन क्या। यो युआरएल नभएपछि त इरर आयो। त्यसपछि के हो त, देयर वाज अनएक्सपेक्टेड इरर टाइप नट फाउन्ड क्या। यो त भेटेन नि, छैन नि त। यहाँ त तपाईँले जे राखे पनि भेटाउनु हुन्न नि, अब छैन नि त हो। यस्तै नट फाउन्ड भन्ने आयो क्या। अब यसमा एक्स्ट्रा बुझ्नुपर्ने कुराहरू भने के छ त भन्दाखेरि अब जस्तै हामीसँग एचटिटिपी है स्ट्याटस कोडहरू छ है, एचटिटिपी स्ट्याटस कोडहरू छ। अब एचटिटिपी स्ट्याटस कोड भन्दा नि हामीले अब जस्तै यसमा चाहिँ यस्तो हुन्छ क्या, 1xx है, 2xx है, 3xx 4xx
5xx अब xx मैले किन राखेँ भन्दाखेरि 101 102 जति पनि हुन्छ के 1 भनेको के हुन्छ इन्फर्मेसनल हुने भयो क्या 2 भनेको सक्सेस रिलेटेड हुने भयो क्या जस्तै 200 भयो भने ओके है 201 भयो भने क्रिएटेड अब यो सबै कुरा यसमा धेरै छ है फेरि धेरै छ तर मलाई सबै याद छैन यो रिडाइरेक्सनल है अनि यो चाहिँ 400 मा चाहिँ अब हामीले मेजर फेस गर्ने भनेको यो 400 हैन 400 चाहिँ के त 404 ब्याट्री 400 नट फाउन्ड हो कि के थियो यो भर्खरै हामीले यहाँ देखेछ नि ए 404 नट फाउन्ड है जस्तै यहाँनिर आउनुहोस् त यो 400 भनेको ब्याड रिक्वेस्ट हो है ब्याड रिक्वेस्ट हो अनि 404 नट फाउन्ड है अनि 401 अनअथराइज है अनि 403 फरबिडन है यो चाहिँ हामीले मैले रेगुलरली हामीले फेस गर्ने इस्युहरु है 403 फर अनि 405 मेथड नट अलाउड है अनि अर्को 408 भनेको रिक्वेस्ट टाइम आउट है अब यस्तै हुन्छ कि अनि 5xx को कुरा आउँछ 5xx भनेको 500 इन्टरनल सर्भर एरर है अनि 503 भनेको के त भन्दाखेरि सर्भिस अनअभाइलेबल है यस्तो खालको हुन्छ अब यही कुरा अझ बेटर तरिकाले हेर्नु पर्यो भने के त नर्मली http स्ट्याटस कोड्स भनेर खोज्नुस् हैन यहाँ जति नि पाइन्छ ए अब यो स्ट्याटस कोडमा यो छ नि अब जस्तै यो त गेट पोस्टको कुरा आयो यसमा हैन यहाँ 200 क्रिएटेड एक्सेप्टेड यताउता छ नि कुन चीजले के गर्छ रिडाइरेक्सनल मेसेज के हो हैन यहाँ जति नि पाउनुहुन्छ 400 कै पेमेन्ट रिक्वायर्ड फरबिडन 404 नट फाउन्ड मेथड नट अलाउड हैन रिक्वेस्ट टाइम आउट कन्फ्लिक्ट भयो कि के भयो यो सबै कुराहरु चाहिँ यहाँ हेर्न पाइयो के अब कुन चीज कतिखेर आउँछ त्यो एप्लिकेसन चलाउँदै गर्दै नै आउँछ और यसरी पढेर पनि हामीले हेर्न सकियो है सो अब यो भयो हाम्रो के को कुरा त http स्ट्याटस कोड्स को कुरा है अब http स्ट्याटस कोड्स पछि अर्को कुरा हामीले हेर्नु पर्ने भनेको http को रिक्वेस्ट मेथड्सहरु के रिक्वेस्ट मेथडहरु अब रिक्वेस्ट मेथडमा हामीले नर्मली के हुन्छ त हामीसँग भन्दाखेरि नम्बर 1 मा गेट यो नम्बर 1 2 नलेखौं गेट है पुट है पोस्ट डिलिट है अप्सन्स है अनि ट्रेस के छ है ट्रेस के छ हामीले म्याक्सिमम युज गर्ने भनेको यो हो के है गेट भनेको के त अब जस्तै हामीलाई गेट कस्टमर लिस्ट हैन गेट अकाउन्ट लिस्ट गेट ब्यालेन्स हैन जे पनि डेटा फेच गर्नु पर्यो एज इफ फ्रम सर्भर हैन हामीसँग के छ त एउटा क्लाइन्ट छ अर्को एन्डमा सर्भर छ एउटा एन्डमा क्लाइन्ट छ अर्को एन्डमा सर्भर छ अब क्लाइन्टबाट डेटा ब्याक टु केमा ल्याउनु पर्यो है क्लाइन्टबाट डेटा ब्याक टु सर्भरमा ल्याउनु पर्यो है क्लाइन्टबाट डेटा ब्याक टु सर्भर ल्याउनु पर्यो नि हामीले प्राय के गर्छौं त गेट युज गरेर आउँछौं के है प्राय अलमोस्ट अब डाटा लान पनि सकिन्छ तर हैन जस्तै लिस्टहरु जस्तै डेटा फेचको काम गर्नु पर्यो डेटा फेचको काम गर्नु पर्यो नि हामीले प्राय गेट युज गरेर आउँछ अनि पुट भनेको के त भन्दाखेरि अब पुट मेथड छ पुट चाहिँ अब अपडेटको केसमा के है यही कुरा हो तर के त यो डेटा फेच भन्दा नि अपडेटको केस हुन्छ नि सर्भरमा हामीले अपडेट गर्दिने है डेटा अपडेट केमा त सर्भरमा है डेटा अपडेट चाहिँ केमा सर्भरमा यसलाई चाहिँ अपडेट है अपडेटको केसमा चाहिँ हामीले के गर्छ त यो पुट मेथड युज गरेर आउँछ अनि डेटा क्रिएटै गर्नु पर्यो है डेटा क्रिएट गर्नु पर्यो भने के गर्छौं त हामीले डेटा क्रिएट गर्नु पर्यो भने हामीले पोस्ट युज गर्छौं है अनि त्यसपछि अब यो डिलिट भनेको के छ त अब डेटा रिमुभ गर्नु पर्यो भने हैन अब गेट पुट पोस्ट डिलिट चाहिँ अब छ अब यहाँनिर है अब यस्तो मेथडको लागि हामीसँग अब यहाँनिर म चाहिँ के पनि ओपन गरेर देखाउँछु त म तपाईलाई पोस्टम्यान पनि ओपन गरेर देखाउँछु यो पोस्टम्यान भनेको के त अब जस्तै एपीआई टेस्टिङ क्लाइन्ट हो के पोस्टम्यान हैन अनि सोप युआईहरु है तिनीहरु चाहिँ हामीले युज गर्न सक्छौं के यो पोस्टम्यान भनेको तपाईले क्रोमको एक्सटेन्सनमा नि पाउनुहुन्छ है क्रोमको एक्सटेन्सन युज गरे पनि भयो और के त और यो पोस्टम्यान डाउनलोड गरेर हैन एप्लिकेसनै राखे पनि भयो है अब यो भनेको रिक्वेस्ट मेथडहरुको कुरा है रिक्वेस्ट मेथड पछि हामीले अर्को कुरा बुझ्नु पर्ने भनेको जेसन को फुल फर्म के भन्छ यसले जावास्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ अब यो जेसन भनेको के त एउटा डेटा फर्मेट मात्र हो के यो डेटा फर्मेट हो है जस्तै हामीले क्लास र अब्जेक्ट बनाउँदाखेरि एक फर्मेटको जस्तै अब हामीले चाहिँ लेट्स चाहिँ हाम्रो कम्युनिकेसन गर्न चाहिँ मैले एउटा फर्मेट बनाइदिए जसमा चाहिँ के गर्छु त म एभ्री सिंगल वर्ड है पछाडी चाहिँ मैले पाइप राखेर हेलो आई एम
है सुरज यसरी मैले कुरा गर्न सक्छु नि त। यसरी कुनै न कुनै फर्मेट त हो, तर अब जेसन फर्मेट कस्तो हुन्छ त हाम्रो भन्दाखेरि ओपन क्लोज है, जसमा चाहिँ अब जेसनमा अब की हुन्छ अनि त्यसपछि के हुन्छ त की हुन्छ अनि यसको भ्यालु हुन्छ क्या। यो सिंगल अब्जेक्टको केसमा भयो। अनि अर्को भनेको ल की 1 है, अनि यसमै एरे पनि दिन सकेँ मैले हो, यसमै एरे पनि दिन सकेँ। अब यो एरेमा के हुन सक्यो त भन्दाखेरि आइदर यो नम्बर्स भनेर यसरी नेमहरू क्या, नेम 1 है, नेम 2 यसरी लिस्ट हुन सक्यो, नेम 2 भन्ने यसरी लिस्ट हुन सक्यो है, अर सिधै कि त अब्जेक्टै पनि हुन सक्यो क्या है। की 3 की 2 गरौँ है, जसमा चाहिँ अब यो नर्मली यहाँनिर अब्जेक्ट मात्रै पनि हुन सक्यो क्या, अब्जेक्ट मात्रै पनि हुन सक्यो क्या। यस यो की भित्र नि फेरि अर्को अब्जेक्ट क्या, जस्तै यहाँनिर अब आइडी है, आइडी 1 है, अनि त्यसपछि नेम है, एड्रेस अर इभन यही कीको भित्र चाहिँ यो नेम यसरी राखेको ठाउँमा अब्जेक्टै हुन सक्यो। अब यो जेसन भ्यालिड छ कि छैन हेर्न हामीसँग के छ त यहाँनिर यस्तो, यहाँनिर जेसन फर्मेटरहरू भन्ने छ हामीसँग है। तपाईँले जेसन फर्मेटर यहाँ राख्नुहोस्, प्रोसेस गर्नुहोस्। अब यो जेसन अझै इनभ्यालिड छ है, यहाँनिर कमासम्म छुटेछ हाम्रो है, यहाँनिर कमा छुट्यो क्या है। जेसन तपाईँको जेसन भ्यालिड छ इनभ्यालिड छ होइन, जेसन अब इरेगुलर भएकै अब जेसनमा हेर्नु त की भ्यालु पेयरमा आयो क्या। तपाईँको यो जेसन यहाँनिर जस्तो सुकै मैले यो चाहिँ यो फर्मेट गर्नुको रिजन यहाँनिर मैले एकदम इरेगुलर लिएर आउँछु कि यसरी। जेसन कस्तो छ यहाँ तपाईँलाई हेर्नै गाह्रो हुन्छ नि त कुनमा कुन नेस्टेड छ भनेर यसरी। सो यसरी आयो भने चाहिँ के त हाम्रो जेसन फर्मेटरले के गरिदिन्छ, यो प्रोसेस गर्यो भने यसरी अब जेसन द्याट मिन्स के छ तपाईँको कीमा भ्यालु छ होइन, की 1 भन्नेमा दुईवटा नेमको एरे छ होइन, की 2 भन्नेमा अब्जेक्टै छ। यसरी चाहिँ यो चाहिँ हाम्रो के हो त जेसन डेटा भयो। अब जेसन डेटा भनेको नर्मली अब यो की भ्यालु पेयरमै हुन्छ जब हाम्रो नेस्टेड डेटाहरू आउँछ, जब रिलेसनसिपमा हुन्छ नि त अब्जेक्टहरू, कुनै अब्जेक्टहरू एउटा अब्जेक्ट अर्को अब्जेक्टसँग रिलेसनसिपमा हुन्छ नि, सो त्यो बेला चाहिँ यस्तो खालको हुन्छ। सो द्याट मिन्स गर्न खोजेको के त यो भनेको हाम्रो जेसन डेटा हो है, डेटा फर्मेट हो है भन्ने कुरा हो। अब यो जेसन डेटा हामीले पोस्ट गर्दाखेरि के त रिक्वेस्ट बडीमा पठाउँछौँ, गेट गर्दाखेरि चाहिँ त्यसलाई अब छैन रेस्पोन्समा जेसन, जेमा पनि जेसनै पाउँछौँ हामीले है। ओके सो नर्मली है म एउटा कुनै चिज देखाउँछु, जस्तै यो पोस्टम्यान भयो है। अब यो पोस्टम्यानबाट चाहिँ हामीले रिक्वेस्ट क्रिएट गर्दाखेरि यहाँनिर कलेक्सनहरू बनाउनु मिल्यो, एड प्लस गऱ्यो भने एज अ न्यू कलेक्सन बनिरहेछ। यो न्यू कलेक्सनभित्र चाहिँ हामीले के गर्ने त अब डेटाहरू राख्न सक्छ है। यसलाई अहिले यो न्यू कलेक्सन परेन, तर नर्मली नयाँ एउटा रिक्वेस्ट क्रिएट गर्दा है, जस्तै यहाँनिर न्यू एउटा रिक्वेस्ट क्रिएट गरौँ, एचटिटिपी रिक्वेस्ट क्रिएट गर्दाखेरि यहाँनिर मेथड कुन चाहिँ युज गर्ने त हामीसँग यति धेरै मेथड छ। हामीले बेसिकली युज गर्ने भनेको गेट, पोस्ट, पुट, डिलिट है। अनि यति धेरै मेथडमध्ये त्यो मेथड कुन चाहिँ मेथड छान्ने त। अब हामीले हाम्रो कन्ट्रोलर यहाँ त लेख्छौँ नि लोकल होस्ट समथिङ या कुनै सर्भरमा रिक्वेस्ट पठाउँछौँ। त्यो रिक्वेस्ट पठाउँदाखेरि हामीले प्यारामिटर जस्तै डाटा कति तरिकाले पास गर्न सक्छौँ न त भन्ने कुरा यही छ। जस्तै प्यारामिटर क्वेरी प्यारामिटरबाट पास गर्ने कि होइन, बडीमा गएर होइन जस्तै नन फ्रम डाटा पास गर्ने कि, एक्सएमएल फर्म इन्कोडेड डेटा पास गर्ने कि, र डेटा पास गर्ने कि, बाइनरी डेटा पास गर्ने कि होइन। अनि यसै गरी यो प्यारामिटरहरू जस्तै फर्म डेटाबाटै यहाँनिर हुन्छ टेक्स्ट पास गर्ने कि, फाइल पास गर्ने कि होइन, फाइल चुज गरेर फाइल पास गर्ने कि के गर्ने त भन्ने कुरा यहाँ सबै हुन्छ। अनि यो रिक्वेस्टलाई सेन्ड गर्ने कि, नत्र यो रिक्वेस्टको कल रिक्वेस्ट जेनेरेट गर्ने कि, यहाँबाट कल रिक्वेस्ट भनेको त्यो टर्मिनलबाटै एपिआई रिक्वेस्ट पठाउनु मिल्छ क्या है, त्यस्तो पठाउने कि भन्ने कुराहरू यहाँ हुन्छ कि। अब यो कलमा सेभ गर्यो होइन, सेभ गरी सेन्ड एन्ड डाउनलोड, कुनै टाइममा फाइल आउँदैछ भने सेन्ड एन्ड डाउनलोड हो। अब यो तरिकाले चाहिँ हामी अगाडि बढ्न सक्यौँ है। अब यो पोस्टम्यान भनेको एउटा क्लाइन्ट भयो, नत्र यसको ठाउँमा हामीसँग अर्को के हुन्छ स्व्यागरहरू युज गर्न सक्छ हामीले। अरू नर्मली अब गेट मेथड मात्र भयो त ब्राउजरबाट हिट गर्दा नि हुन्छ। अब यो ब्राउजरबाट हिट गरेको कुराहरूलाई सेक्योर्ड गर्नु पऱ्यो तपाईँले होइन। सेक्योर्ड भनेको के त भन्दाखेरि हेडर बेस्ड सेक्युरिटी गर्ने कि या छैन अथेन्टिकेसन छैन त्यो ओथहरू युज गरेर रेस्ट एपिआई सेक्योर गर्ने कि के गर्ने त्यो गर्न सकिन्छ है। ल अब यसको चाहिँ हामी एपिआईहरू बनाउनु चाहिँ अर्को भिडियोबाट सुरु गर्छौँ।